रेडियो रेडियो कान्तिपुर संचार मन्त्री बास्कोटालाई बर्खास्त गरी तत्काल छानबिन प्रक्रिया अघि बढ़ाउन कंग्रेसको माग सत्तारूढ़ दलका अध्यक्ष दोहेबीचको छलफल बालुवाटारमा जारी महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा छ हजार सुरक्षाकर्मी परिचालन गरिने जापान सरकारले कोरोना भाइरसबाट प्रभावित यात्रु सवार पानी जहाजमा गरेको क्वारेन्टाइन प्रक्रियाको विरोध सताक्सी गोल्ड कप फुटबलमा आजदेखि सेमी फाइनल चरणका खेलहरू शुरू हुँदै पहिलो सेमी फाइनलमा आयोजक र थ्री स्टार साथमा साथी प्रकाश र प्रमुख प्रतिपक्षी कंग्रेसले संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कुटालाई बर्खास्त गरी सेक्युरिटी प्रिन्टिङ प्रिन्टिङ प्रेस खरिदमा भएको अनियमितता छानबिन गर्न सरकारसँग आग्रह गरेको छ संचार मन्त्री बास्कुटाले सेक्युरिटी प्रेस खरिदमा कमिसनका लागि मोलमोलाइ गरेको अडियो सार्वजनिक भएपछि कंग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले विज्ञप्ति मार्फत घटनाको अनुसन्धान गर्न आग्रह गर्नु भएको हो विज्ञप्तिमा भनिएको छ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद तयारी गरेसँगै ठूलो रकमको अनियमितता तयारी भइरहेको थियो भन्ने अनुमानित विवरण यसअघि नै सार्वजनिक भएका थिए तर स्वयं संचार मन्त्रीले कमिशनका लागि बार्गेनिङ गरेको अडियो सार्वजनिक भए पश्चात त्यो अनुमान बलियो ढंगले प्रमाणित भएको छ संचार मन्त्रीले सत्तरी करोड़ कमिसन मागेको अडियो सार्वजनिक भइसकेको अवस्थामा मन्त्री बास्कोटालाई बर्खास्त गरे निष्पक्ष अनुसन्धान प्रक्रिया अघि बढ़ाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग कंग्रेसले आग्रह समेत गरेको छ मन्त्री बास्कोटाको विवादस्पद अडियो टेपबारे कंग्रेसले सदनमा समेत आवाज उठाउने जनाएको छ सरकारका प्रवक्ता एवं सूचना तथा संसार मन्त्री गकुल बास्कोटाको कमिसन बार्गेनिङ सम्बन्धी अडियो सार्वजनिक भएसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाका ने अध्यक्ष दुवै छलफलमा जुटेका छन् बालुवाटार स्थित प्रधानमन्त्री निवासमा एक घण्टा यता दुई अध्यक्षबीच छलफल भइरहेको दाहालका स्वकीय सचिव विष्णु सागकोटाले जानकारी दिनुभयो आकस्मिक रूपमा दुई अध्यक्षबीच भएको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ बास्कोटा प्रकरणमा चौतर्फी दबाव बढ़िरहेका बेला भएको दुई अध्यक्षबीचको छलफलले यो प्रकरण सम्बन्धमा नेकपाको धारणा सार्वजनिक गर्ने सम्भावना छ रहेका सकोटा भने बताइएको छ कमिसनको सेटिङमा मुचिएको घटना सार्वजनिक भएसँगै सत्तारूढ़ दल नेकपा भित्र समेत तत्काल छानबिनको लागि तीव्र दबाव बढ़ेको स्विजरल्याण्डको एक कम्पनीलाई अधिकार दिन स्थानीय एजेन्टसँगको अडियो सार्वजनिक भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली स्वयं र नेकपालाई तत्काल छानबिन गर्न दबाव बढ़ेको हो मन्त्री बास्कोटा र एजेन्ट विजय प्रकाश मिश्रले सत्तरीदेखि पचहत्तर करोड़ रूपियाँसम्मको कमिशन भागवण्डाको विषयमा कुराकानी गरेका थिए नेकपाका वरिष्ठ नेता नेकपा नेताले समाचारमा आएको विषय सत्य बारे, तत्काल छानबिन गर्नुपर्ने र दोषी पाइए सूचना संचार तथा प्रविधि मन्त्री गोकुल बास्कोटा कमिशन लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ फेसबुक ट्विटरमा कमिसनको बार्गेनिङ गर्ने मन्त्रीलाई बर्खास्त गर्दै भ्रष्टाचार प्रति शून्य सहनशीलताको उदाहरण प्रस्तुत गर्न सरकारलाई चुनौती दिनेहरू प्रशस्त छन् ट्विटरमा समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीको भनाइप्रति प्रश्न गर्नु भएको छ रापपा अध्यक्ष कमल थापाले बास्कोटालाई तत्काल हटाएर अनुसन्धान गर्न आग्रह गर्नु भएको छ कलाकार मनोज गजुरेले राजीनामा दिएर अनुसन्धानलाई सघाउँदै सरकार बचाउन आग्रह गर्दै बास्कोटामाथि व्यङ्ग्य गर्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको अबको कदम के हुने मन्त्रीलाई कार्यवाही हुने वा उन्मुक्ति दिन्छ भन्ने प्रति सामाजिक सञ्जालमा तीव्र चासो व्यक्त गरिएको छ प्रतिनिधि सभाको बैठक आज बस्दैछ दिउँसो एक बजी बस्ने बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सार्वजनिक ऋण व्यवस्थापन विधेयक र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक दुई दे हजार छयत्तर माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन प्रस्तुत गर्दै शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक दुई हजार पारित गर्न प्रस्ताव गर्ने कार्यसूची रहेको संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईले जानकारी दिनुभयो बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको बिउ बिजन दोस्रो संशोधन विधेयक दुई हजार छ पारित, पारित गरियोस् भन्ने प्रस्ताव समेत पेश प्रस्त गर्ने कार्यसूची छ यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको बिरुवा संरक्षण पहिलो संशोधन विधेयक दुई पारित गर्न प्रस्ताव गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरूपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पेश गर्दै हुनुहुन्छ आजको बैठकमा अर्थमन्त्री संचार तथा सूचना प्रविधि मन्त्री र शहरी विकास मन्त्री ले सांसदको जिज्ञासामा जवाफ दिने कार्यसूची रहेको संसदका महासचिव भट्टराईले बताउनुभयो यसैबीच राष्ट्रिय सभाको बैठक पनि आजै बस्दैछ महाशिवरात्री पर्वका लागि पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ आज रातीदेखि नै दर्शनार्थीको घुइचो लाग्ने भएकाले सुरक्षा लगायतका सम्पूर्ण तयारी पूरा भएको कोषले जनाएको छ भक्तजनलाई पशुपतिमा दर्शनका लागि तीनवटा प्रवेशद्वारको व्यवस्था गरिएको छ पैसा तिरेर छोटो बाटोबाट दर्शन गराउने व्यवस्था भने कोषले यो वर्ष खारेज गरेको जनाएको छ शिवरात्रीका क्रममा दर्शनार्थीको सुरक्षाका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेना गरी छ हजार सुरक्षाकर्मी परिचालन गरिने कोषले जनाएको जनाएको छ सुरक्षाका लागि मन्दिरको भित्री क्षेत्र परिधि र बाहिरी क्षेत्र गरी तीन घेरा बनाइएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसंग जापान सरकारले कोरोना भाइरसबाट प्रभावित यात्रु सवार पानी जहाजमा गरेको क्वारेन्टाइन प्रक्रियाको चर्को विरोध भइरहेको छ तीन हजार सात सय यात्रु सवार रहेको पानी जहाजमा छ सय एक्काइस जनामा कोरोनाको संक्रमण देखिएको थियो पानी जहाजमा भाइरस सर्नबाट रोक्न भएका प्रयास पर्याप्त नभएपछि संक्रमितको संख्यामा वृद्धि भएको अमेरिकी अधिकारीहरूले बताएका छन् अमेरिकाले जहाजमा सवार आफ्ना चार नागरिकको उद्धार गरिरहेको थियो अस्तव्यस्त अवस्थामा रहेका यात्रुमा संक्रमण फैलिएको जापानी स्वास्थ्य विज्ञानले आरोप लगाएका छन् चीनमा चौत्तर हजार मानिसमा मानिस कोरोना भाइरसबाट प्रभावित भइसकेका छन् दुई जनाको मृत्यु भएको छ यद्यपि हाल हुबै प्रान्तमा नयाँ बिरामीको संख्यामा उल्लेखीय कमी आएकाले नियन्त्रण उन्मुख रहेको दावी गरिएको छ जर्मनीको हानेउ शहरको एक सिसा बारमा गोलाबारी हुँदा नौजनाको मृत्यु भएको छ पाँचजना घाइते भएका छन् भागेका आक्रमणकारीको खोजी तीव्र पारिएको छ एक सिटी सेन्टरभित्र रहेको बार तथा आवासीय क्षेत्रमा गोलाबारी भएको थियो आक्रमणकारीको संख्या यकिन भएको छैन हानौंका स्थानीय बासिन्दा त्रसित भएको बीबीसीले उल्लेख गरेको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग झापामा जारी तेस्रो शताक्षी गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट सेमी फाइनल चरणका खेलहरू सुरु हुँदैछन् गोल्ड कपको पहिलो सेमी फाइनलमा आयोजक शताक्षी धाम स्पोर्टिङ क्लब र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुँदैछ दिल्जिली स्थित गणेश मानिसिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा दिउँसो तीन बजेपछि सेमीफाइनल खेल सुरु हुनेछ क्वार्टर फाइनलमा आयोजकले मनाङ मर्स्याङदीलाई हराएको थियो थ्री स्टारले बेलवारी युथ क्लब मोरङलाई हराउँदै अन्तिम चारको यात्रा तय गरेको हो बलियो टोली मनाङलाई हराएको घर टोली सेमी पनि आफ्नो लय कायम राख्दै फाइनल पुग्ने योजनामा छ थ्री स्टार क्लब पनि स्वाभाविक खेलसँगै उपाधि यात्रा तय गर्ने योजनामा छ आजको विजेताले उपाधिका लागि मच्छिन्द्र र त्रिभुवन आर्मीको विजेतासँग प्रतिस्पर्धा प्रतिस्पर्धा गर्नेछ यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा गोर्खा बुवाइजी रूपन्देहीलाई दुई एकले हराउँदै मछिन्द्रले आर्मीसँगको सेमी फाइनल भेट पक्का गरेको हो गोल्ड कपको उपाधि जित्ने टोलीले छ लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी विजय भएको छ वेस्ट हार्म युनाइटेडलाई दुई शून्यले हराउँदै म्यान सिटीले शीर्ष स्थानको लिभरपुलसँगको दूरी केही घटाएको हो सिटीको जितमा रोड्री र केभिन डी ब्रुनले एक एक गोल गरे खेलको तीसौ मिनटमा रोड्रीको गोलबाट अग्रता बनाएको सिटीका लागि ब्रुयनले बैसठी मिनटमा अर्को गोल थपेका थिए वेस्टह्याममाथि अधिकांश समय नियन्त्रण जमाए पनि सिटीका थप प्रयास भने विफल भएका थिए पच्चिस खेलबाट एकाउन्न अङ्क जोडेको सिटी लिभरपुल भन्दा तेइस अङ्कले पछि परेको छ पच्चिस खेलबाट चौबिस अङ्क जोडेको वेस्ट युनाइटेड भने रेलिगेशन जोनमा कायम रहेको छ च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो खेलमा एटलान्टा र आरबी लिपजिङ विजयी भएका छन् बालेन्सियालाई चार एक गोल अन्तले हराउँदै एटलान्टाले क्वार्टर फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो उसको जितमा हान्स हेडबोरले दुई तथा जेसेफ एलकिङ रेमो फ्रेउ फ्रेउलेयरले एक एक गोल गरे खेलको पहिलो हाफमा दुई शून्यको अग्रता बनाएको एटलान्टाले दोस्रो हाफमा दुई गोल थप्दै एक गोल खाएको थियो यी दुई टोली बीचको दोस्रो लेग मार्च दसमा भोलि यो प्रतिद्वन्दी टेटनह्यामलाई एक शून्यले हराएको आरबी ङले पनि क्वार्टर फाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ खेलको अन्ठाउन्नौ मिनटमा टिमो बयर्नरले पेनाल्टी मार्फत गरेको गोल उसको जितमा निर्णायक बनेको थियो खेलमा ट्रेटन ह्यामलाई केही दबावमा राखे पनि लिपजिङले पाएका हुने अवसर भने खेर फालेको थियो मुख्य पुनः संचार मन्त्री गोकुल बास्कर राहलाई बर्खास्त गरी तत्काल छानबिन प्रक्रिया अघि बढाउन कंग्रेसको माग सत्तावी दलका अध्यक्ष बीचको छलफल बालुवाटारमा जारी महाशिवरात्री पर्वको सम्पूर्ण तयारी पूरा छ सुरक्षाकर्मी परिचालन गरिने जापान सरकारले कोरोना भाइरसबाट प्रभावित यात्रु सवार पानी जहाजमा गरेको क्वारेन्टाइन प्रक्रियाको विरोध र शताक्षी गोल्ड कप फुटबलमा आजदेखि सेमिफाइनल चरणका खेलहरू सुरु हुँदै पहिलो सेमिफाइनलमा आयोजक र थ्री स्टार भेट्ने डायरी को यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन दिउँसो एक बज़े डिस्ट्रिक्ट डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल कान्तिपुर